खोइ मलाई केही थाहा छैन, अब भनै त अब त्यही 2000 अब 200-300 जना थिए। हाम्रो त्यहाँ हत्केला जति जग्गा नि पर्दैन बाबु, हो कि आफ्नो जग्गा पर्छ, जग्गा पा ऊ पैसा पार्नलाई 2000 हानेर बाटो निकालेर जग्गा बेच्छु भन्ने पनि त्यहाँ हाम्रो हत्केलो जति नि छैन। हाम्रो भएको हिम्मै यो यही दैलाको अन्त छैन हाम्रो, हँ त्यही 6-7 गट्ठा होला यहीँ। यो जग्गा किनेको 16-17 वर्ष भए, हामी यहाँ बासिन्दा भएको अहिले 6 वर्ष भयो बाबु, घर बनाएर बसेको। त्यही हो मैले देखेको जानेको कुरा। के अरे अब प्रकाशजीलाई त यहाँको बासिन्दा होइन भनेर पनि भनेका रचन होइन कुरो जहिले जतनी बटारिन्छ भने यो यहाँको बासिन्दा कहाँको मान्छे कहाँ आएर के गर, तँ त घरै बसेर कसलाई पुज्छ र? बाबुलुङ हो नि जन्मेको, त घर त बाबुलुङै हो नि, ठाउँ किन्यो चिताउन पनि आइयो, हो कि होइन? मेरो कान्छो छोरो हजुर। अनि अब पहिले हाना भनेर प्रकाशलाई अगुवा, जुनले अगुवा त्यस्तो दाउ हेरिआएर छन् तिनै, म छोरासित त्यो दिन म बेलुका छोरासित भेटघाट नि भइनँ, उसको कोठा छु उतै टाढा जान्छ, ऊ ढोका उतै छ, उति हेर्नु नपताए नि, चापी लाउँछ उही जान्छ आउँछ ऊ आर्छ, त्यही बाटो खान मनलाई भित्रबाट जान्छ, हामीलाई डिस्टर्ब गराइदिन्न, उठेर कति बेला आउँछ कति बेला खान्छ। फेरि आमाको पापी मन होइन र जे पनि सोध्छ होइन, किन आएन यो छोरो, के भयो कहाँ के भयो, यो पार्टी राजनीति हिँडेको छ छोरो होइन, अथवा कसैले केही पो गरे कि भन्ने आमाको मन तल हुने रहेछ माथि हुने रहन्छ बाबु। हुन त अब कार्यक्रम त के हो म केही जान्दिनँ, मलाई केही थाहा छैन कसो हो के हो। अब त्यो दिनको घटना त अब 200 जना थिए त्यहाँ, 200-300 जना थिए, देखेकै हो नि, उहाँ बिछेर उहाँ हो कि होइन बहिनी, ऊ बहिनी म घाँस काट्न गयो हो, यता मुन्छे बसिया छन् यता दोधारले खन्दैछ, उति बेलै यता मुन्छे थुप्रिएका छन् यता दोधारले हान्दैछ, गरेको मैले देखेँ कि सुरमा के गरे मलाई थाहा छैन। भनाइ के छ ल ल हाना प्रकाशले चाहिँ हाना भनेको अथवा उहाँको नेतृत्वमा चाहिँ यो बार भत्काउने काम भएको भन्ने चाहिँ आएको छ, आएको छ हो। अब उहाँलाई हामी त्यो त हो होइन बार अब भत्काएको होइन, भत्काएको हो रे उही बाबुले हो रे भन्नुभयो, अर्काले हो रे भन्छन्, मैले देखिनँ म गएँ कि होइन, तर हामी उता घाँस काट्न जाँदाखेरि उहाँ त्यही ग्रुप 2-3 ठाउँमा मुन्छे बसे, दोधारले खन्दै थियो बाबु, आउने बेला सनि खन्दै थियो, अल्ली बेला त प्रहरी आइहाले, प्रहरीले लगेपछि प्रहरीले लगाएका होइनन्, मेरो छोरो आफै गएको, आफै गएको। अनि उहाँ गएपछि हजुरले भेट्नु भएको छ कि नै? अस्ति गएर भेटे, ठिक छ बाबु, के पर्छ छोरालाई के पर्छ घोडालाई, ठिक छ बाबु बस आनन्दले बस, हुने होला केही छैन, ज्यान मारेको होइन, बाबत लगाएको हो कि होइन, हो बाबत लगाएको होइन, कसैको गर्भपतन गरेको होइन, के पर्छ छोरालाई के पर्छ घोडालाई, अब बस अब ढुक्कले बस, पिर नगर्नुहोस् मम्मी भन् त, मलाई पिर छैन, मेरो छोराले के गल्ती गरिछ र? फोन त खोसे दिन्न। अनि बाटो रङ्गशाला पनि हामीलाई चाहिन्छ, बाटो पनि हामीलाई चाहिन्छ, अनि दोधार नलाइकन कोदालाले खनेर बाटो हुन्छ त हो कि होइन? हो त्यही छानबिछान गरिदिनुहोस्। यहाँको अब स्थानीयले त अब यहाँ बाटो बन्नुपर्छ भनिराख्नु भएको छ होइन, अब स्थानीयको अझै अरू भनाइहरू के छ तपाईँसँग, के छ के कुरा भएको छ? खै केही भएको छैन बाबु, खासै मसित छोराले यस्ता यस्ती बरु बाबुले सोध्नु भयो, मेरो छोराले मसित आमालाई लाटो मान्छे अब मुख बोल्दैन भन्नुहुने, बोल्छु बोल्छु भन्नु, केही जान्दिनँ होइन र, केही जान्दिनँ, मलाई केही थाहा छैन बाबु। हामीलाई त मोलाको डोको घाँसाको डोको भकारो दुध दुनी मही पार्ने खाने त्यही हो काम, हाम्रो काम नीति त्यही हो, अब हाम्रो राजनीति त्यही हो। यहाँका नेताहरूले के भनेका छन्, केही भन्न आएका छन् हजुरलाई? खै केही भन्न आएनन्, अस्ति एक टोली आइ त्यही यही भने कि मैले भने यो कुरा यही भने कि तपाईँको छोरालाई त्यहाँ राखे पनि नातिनुहोस् भने त्यसरी कोही आश्वासन दिन आए कि नेताहरू? आ छैनन्, त्यसो भने छैनन्, भनेको चुनावको बेला मात्रै आउने भयो होइन नेता, हो समस्या परेको बेला नआउने नआउने भयो, के भन्नुहुन्छ नेतालाई?
के भन्यो बाबु, अब तिमीहरूकै हातको कुरो छ, अब मेरो छोरो अन्य अन्य छुट्याइदिनुहोस् भन्छु त्यही हो। अब छिटोभन्दा छिटो रिहा हुनु पर्छ छोरोलाई। अँ त नि, अब सकेसम्म आफ्नो छोरछोरी बसोस्, अन्त जाओस्, कसले भन्छ र होइन र? अन्य अन्य छुट्याइदिनुहोस्, अन्यको विजय नि हुन परो हुन्छ झै भनेर नि मैले भनेको छु। अरू केही भनि छैन बाबु, थाहा पनि मलाई त्यति छैन। अब हजुरको भनाइ चाहिँ रङ्गशाला पनि बन्नु पर्यो, बन्नु पर्यो, बाटो पनि हुन पर्यो, बाटो पनि हुन पर्यो। तर दोधार लाएर बाटो बनाउने, कोदालाले कले खनेर बाटो भइच र दोधार लाउँदैमा के हानि? अथवा त्यत्रा थिए, त्यत्रा थिए, ऐ हुन्न हुन्न भने अब हानि हुन्थ्यो। खनाउने बेला सबैले खनाउने, अहिले मेरो छोरालाई घाममा हाले ठिक छ, राम्रो छ, एकदम उत्तम छ हजुर। त्यही हो मैले भन्ने, अरू केही भन्दिनँ। त्यो घाममा हालेहरू चाहिँ को को रहेछ अन्त? कुन कुन उसैको मना थाहा होला, मलाई के थाहा? मेरो भन्ने आफ्नो पार्टी, अर्को पार्टी जे भए पनि भन्ने उही छोराले हो, उही छोरा मनामा होला, मलाई थाहा छैन। मैले पढे लेखेको नि मैले कपी नै जानी छैन बाबु। हाम्रो पालामा पढ्ने स्थिति नै थिएन। अब त्रिगैमा बिहा गरे, केही थाहा छैन। अब भन्दा सुनेको हो, तर दोधार लाउँदा 200-300 उता गुरु बस्ने, यता दोधारले खन्थ्यो। पछि त अब परहरी आएर अन्त हत्तपत्त भैरमलाई राखे, अनि प्रकाश के जति भन्दाखेरि त्यहाँ धुरबाट प्रकाश 3 बजेतिर गएका हुन्। आफै स्कुटी त हिजो बिहान आयो, उसले लग्यो स्कुटी, उसलाई गाडीमा लान्थ्यो भने स्कुटी अर्काएर किन बस्थ्यो? स्कुटीमै गएको हो मेरो छोरो, आफै गएको, कसैले लगाएका होइनन्। हिजो मात्रै सम्झौता भयो भन्ने कुरा थियो, त्यसको बारेमा केही थाहा छ कि भनेर बुझ्नु? मलाई त केही थाहा छैन बाबु। अब नआतिनुहोस्, आमा ढुक्क हुनुहोस् कि अन्त नि, अब मेरो दिनदशाले यस्तो पारो है, के भयो के भयो भन्छन् अरू अरूले। अब प्रकाशको अब त्यही खन भनेर भनौँ भन्दा सुनेकी हिम बाबु, मैले देखेकी नि होइन, म त्यहाँ गएकी नि थिइनँ। परपराड हेर्दा दोधारले खन्थ्यो, मुन्छे 2-3 दिन बसेका थिए, 2-3 दिन बसेका थिए, बसेको कुरा त्यही हो बाबु मैले भन्ने, अरू मैले केही जाने छैन। अब क्यारिस कसरिस भनौँ, हामीसित छोराहरूले भन्दैनन्। गाउँलेहरूले के भनिरहनु भएको छ? अब सबै कुरा होइन, यहाँ गाउँलेहरू नै सबै गाउँलेहरू पुरै उठ्नु भएको थियो। खोइ गाउँलेहरू पनि मसित भेटघाट भएको छैनन्, म तिनको दैलानी म गएको छैन। अब एउटी बुहारी छिन्, उतै कता कता जान्छन्, ल साथीहरूले लो जाऊँ वहाँ बैठक गरे भन्छन्, लान्छन् जान्छन्, के भन्छन् के भनेर आउँछन्। म त डुडुन्ड ती पछाडि हेर्नु, डुडुन्ड वस्तु छन् तिनीलाई पानी, तिनीलाई सके घाँस होइन र? कति छोरा मेरो छोरा 3 टाउन बाबु, ठुलो छोरो बितेको, माइलो छोरो साउजी छ, कान्छो छोरो यही हो, 7 भएको छोरो। तपाईँ यत्रो यो सरकारको एउटा ठुलो प्रोजेक्ट यो हो होइन, विमानस्थल, के अरे यो रङ्गशाला, त अब यहाँको जनताको विकास त चाहे रङ्गशाला नि मलाई त्यो कस्तो हो मलाई त्यही थाहा नि छैन नि बाबु। म त ठ्याम्मै लाटो किरो हो, केही जान्दिनँ। हिँड्ने डुल्ने उता जाने भए पो सबै बुझिन्छ, थाहा हुन्छ होइन र? घरै नछोडे अब त्यो विजयनगर हो नि, कहाँ हो थाहै छैन, त्यहाँ थाहा छैन भनेपछि कुरै सकियो। यसभन्दा अगाडि पनि छोरो अरू राजनीतिमा सक्दै हुँदाखेरि अरू काम गरेको केही त्यस्तो थाहा छैन तपाईँलाई? त्यो त यी बाटो हानु गरी यी बाटो बनाए, अब त मेरो छोराले मात्रै नि बनाएन होला, यही देखियो गरे गरेको भन्ने। अब विशुद्ध राजनीति गर्नुहुन्छ, अब यो समाज सेवा गर्नु भएको छ, अब गाउँको सेवा गर्ने हो भनेको छ, रात दिन हिँडेको छ, खाइ नखाइ भोकै तिर्खै हिँडेको छ गरे हजुर। खोइ पार्टी मलाई थाहा छैन बाबु, मलाई पार्टी भने हिजो सम्झौता भयो, अब छोरालाई छोडिदिनु पर्छ भन्ने, तपाईँको माग चाहिँ के छ भन्नुहोस् त? के भन्नु अब के भन्ने नि? अब मेरो छोराको गल्ती छ कि छैन तिमीहरूले छुट्याइदिया भन्ने हो मैले त, अरू के भन्ने हो र होइन र? मेरो छोराको के गल्ती देखियो? कसैको ज्यान मारो कि कसैको छोरी बुहारी हेरो कि के गरो मेरो छोराले? त्यो पो हो ठुलो कान्न त दे भन्छु है मेरो मनले, हुन त के कान्न हो मलाई त्यो थाहा छैन, मैले बुझेको नि छैन, म हिँडेको पनि होइन। मेरो छोराको के गल्ती देखिएर थो गयो त नि मेरो छोरो भन्ने धारणा सोचाइ मेरो त्यही हो बाबु, अरू केही छैन। हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुर। मलाई केही थाहा छैन बाबु, केही थाहै छैन। म अलिक पर हो, नगरपालिका त एउटै हो, खास के रहेछ
हामीले सुनेको चाहिँ हाम्रो कामदार लगाउनु पर्छ, हामीलाई नसोधिकन काम यहाँ गराइयो र हाम्रो कामदार लगाउनुपर्छ, हामीले भनेको ठाउँ खानापिनाको व्यवस्था गर्नुपर्छ भन्ने सुनिया छ। र अर्को कुरो खोइ कमिसन पनि मागेको रे भन्ने कुरो सुनिया छ, त्यति मात्रै हो। कमिसन कसले मागे रहेछ खास? यो प्रकाश कणेल भन्नेले चाहिँ यो प्रकाशलाई छोड्दियो कि नाइँ? यहाँ काम गरे बापत, यहाँ काम गरेर अथवा यहाँ काम यो ठेक्का लिएर ठेकदारसँग कि त्यो धुर्म सुन्तलीसँग कमिसन मागेर चाहिँ? अब त्यो कुरो चाहिँ कुनसित भने त्यो मलाई यकिन भएन, त्यो कुरो हामी पनि बाहिर बाहिर अब सुनिएको, हिँड्न त यो एरियामा हिँडिराखिन्छ, त्यति सबै कुरो चाहिँ थाहा भएन, बाहिर सुनेको कुरो चाहिँ त्यही हो।